आम निर्वाचनमा गठबन्धनलाई मतदान गर्न सत्तारूढ 3 दलका अध्यक्षहरूको संयुक्त अपील। संविधानको रक्षा र आर्थिक समृद्धि मुख्य प्राथमिकता। प्रदेश र प्रतिनिधि सभाको उम्मेद्वारहरू मतदाता समक्ष विकास गर्न आवश्यक आश्वासन बाँड्दै। स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रममा स्वतन्त्र उम्मेद्वारले पनि आँखा लाउँदै। धितोपत्र बोर्डद्वारा निर्वाचन आयोगमा झुटा विवरण पेश। निर्वाचन अघि लाइसेन्स वितरण गरिसक्ने ध्याउन्न। युक्रेनको 1/3 भूमिमा विद्युत आपूर्ति बन्द। रुसको निरन्तर आक्रमणमा परि पछिल्लो पटक 70 जनाको मृत्यु। र 9औं राष्ट्रिय खेलकुदमा भलिबलको म्याच नफेरिँदा 3 खेलाडी घाइते। आयोजक राखेपको फितल व्यवस्थापनको चर्को आलोचना। लङ जम्पमा आर्मीकै जयरानी थारूको राष्ट्रिय कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न संयुक्त अपील जारी गरेको छ। गठबन्धनका प्रमुख शीर्ष नेताहरूले संयुक्त अपील जारी गर्दै संविधानले परिकल्पना गरे अनुरूप राष्ट्रियता, प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्र, समाजवाद, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न वर्तमान चुनावी गठबन्धन दलहरू प्रतिबद्ध रहेको प्रतिबद्धता जाहेर गरेका छन्। वर्तमान सरकार आम निर्वाचनलाई भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न कटिबद्ध रहेको वक्तव्यमा उल्लेख छ। देशलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउन, भ्रष्टाचारमा शून्य सहनशीलता सहितको सुशासन र जनताको घर दैलोमै प्रभावकारी सेवाको सुनिश्चितता गर्दै उत्पादन वृद्धि र मुलुकभित्रै रोजगारीका पर्याप्त अवसरहरूको सिर्जना गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणको राष्ट्रिय कार्यभारलाई गठबन्धन दलले उच्च प्राथमिकता दिने पनि उल्लेख गरिएको छ। प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाले संविधानको रक्षा र आर्थिक समृद्धिका लागि गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्न आग्रह गर्नुभएको छ। ललितपुरमा आयोजित अगुवा कार्यकर्ता भेलामा प्रधानमन्त्री देउवाले केपी ओली नेतृत्वको सरकारले दुई पटकसम्म संसद भंग गरेर संविधान मिच्ने काम गरेको भन्दै आवधिक निर्वाचनको चक्रलाई समेत मिच्न खोजेको आरोप लगाउनुभयो। स्थायी लोकतन्त्रलाई स्थायी गर्नु छ, स्थायी बनाउनु छ कि ओलीजीले दुईपल्ट यो चाहिँ भङ्ग गर्नु पार्लियामेन्ट, यो जनताले चुनेको संसद भङ्ग थाल्ने हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालमा भङ्ग गर्न नपाइने बनाएको सामने संविधान क्लोज राखेका छौँ। त्यसै कारण यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग दिएको। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी मंसिर 4 गतेको निर्वाचनबाट 2 वर्ग बीच हारजितको फैसला मात्र नभई परिवर्तनको पक्ष र विपक्ष बीच हुने फैसला समेत हुने बताउनुभयो। प्रतिपक्ष दलले पनि चुनावी तालमेलको नाममा गठबन्धन नै गरेको भन्दै सत्तारूढ गठबन्धन चुनाव जितेर सरकार बनाउनका लागि मात्र नभएको दावी गर्नुभयो। हामी विजयी हुने या प्रतिगमनकारी र प्रतिक्रान्तिकारी विजयी हुने भन्ने फैसला 4 गते हुँदैछ। एउटा पार्टीले जित्ने, अर्को पार्टीले हार्ने जस्तो मात्रै छैन। यो परिवर्तनले जित्ने कि परिवर्तन विरोधीले जित्ने भन्ने फैसला हुनेवाला छ। त्यसकारण म तपाईहरु सबैलाई यो विषय गम्भीरतापूर्वक विचार गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो त गठबन्धन होइन, तालमेल मात्रै हो भनेर विपक्षीले भन्ने गरेका छन्, तर त्यो गठबन्धन नै हो। तपाई हेर्नुभयो भने राजावादीहरू, अलगाववादीहरू, देशलाई विखण्डन गर्न चाहने तत्त्वहरू, प्रतिगमनकारीहरूको गठबन्धन त्यहाँ प्रष्ट देखिएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष पुष्पकमल यसलाई फेरि सुन्नुहोस्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले आफूहरू विरूद्ध चुनाव जित्न तयार पारिएको गठबन्धन अपवित्र भएको आरोप लगाउनुभयो। नेता नेपालले कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अहिलेको गठबन्धन संविधान र लोकतन्त्रको रक्षाका लागि तयार भएको बताउनुभयो। देशलाई अस्थिरताबाट माथि उठाउन गठबन्धन गरिएको नेपालको भनाइ थियो। अर्को जुन हाम्रो विपक्षमाको गठबन्धन छ त्यो अन्नेचुरल पनि हो र अपवित्र पनि हो। के कारणले? पहिलो हाम्रो गठबन्धन गणतन्त्र र संविधानलाई जोगाउनका लागि भएको भनेको। दुई पटक संविधान कुल्चिने काम भएको थियो। मुलुकलाई अस्थिरतातर्फ अगाडि ल्याउने प्रयत्न भएको थियो। जबरजस्ती समयभन्दा पहिले नै अधिकार मागेर प्रधानमन्त्रीले प्रतिसभा भङ्ग गर्ने काम गरेका थिए। तत्कालीन प्रधानमन्त्रीले संविधानको आफू खुसी व्याख्या गर्दै तोडमडोड गर्दै जाने प्रवृत्ति देखिएको थियो। अस्थिरताबाट देशलाई जोगाएर स्थिरताको दिशामा अघि बढाएर लिएर गयो। यसरी यी पवित्र उद्देश्यका साथ यी यस्ता पार्टीहरूको बीचमा हामीले गठबन्धन गर्यौं। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै उम्मेद्वारहरूले मतदाता रिझाउन विकास, निर्माण र समृद्धिको यात्रालाई प्रमुख अस्त्रको रूपमा प्रयोग गर्छन्। राजनीतिक पार्टीका उम्मेद्वार हुन् कि स्वतन्त्र, सबैले विकासकै मन्त्र जप्ने गर्छन्, जबकि चुनाव जिते उनीहरूले प्राप्त गर्ने विधायकी अधिकारमा कानून निर्माण नै प्रमुख हो। त्यसो त सांसदले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम, जसलाई सोझो अर्थमा निर्वाचन क्षेत्र विकास कोषको रूपमा बुझिन्छ, सो मार्फत केही करोड़ आफ्नो क्षेत्रमा खर्च गर्न पाउँछन्, तर त्यसलाई सरकारले रद्द पनि गर्न सक्छ। आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्न पाउने रकमलाई सबैजसो उम्मेद्वारले चुनावको प्रमुख एजेण्डा किन बनाउँछन् त भन्ने प्रश्न पनि उठेको छ। अझ दल र तिनका उम्मेद्वारले केही गर्न सकेनन् भनेर विकल्पको रूपमा प्रस्तुत भएको दावी गर्ने उम्मेद्वारहरूले पनि म नागरिकको पक्षमा ऐन कानून बनाउन संसद प्रवेश गर्न चाहन्छु भन्न नसक्नुलाई पनि महत्वकै साथ हेरिनुपर्ने भएको छ। संविधानमा प्रतिनिधि सभा र प्रदेशसभा सांसदले गर्ने काम प्रष्ट उल्लेख छ। देश र राज्यलाई चाहिने आवश्यक नीति निर्माण गर्नु सांसदको काम हो। तर प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन नजिकै गर्दा दलगत उम्मेद्वार र स्वतन्त्र रूपमा चुनावी मैदानमा होमिएका नयाँ अनुहार अहिले गाउँ गाउँमा विकासका एजेण्डा बोकेरै कुद्ने गरेका छन्। राज्य सञ्चालनमा पढे लेखेका मानिस नभएको भन्दै एउटा टेलिभिजन कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गरी चर्चामा आएका युवा सागर ढकाल अहिले प्रधानमन्त्री तथा कंग्रेस सभापति देउवाकै क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा छन्। सुदूरपश्चिम प्रदेशको विकट डडेलधुरा क्षेत्र नम्बर 1 लाई निर्वाचन क्षेत्र रोजेका ढकालको पनि विकासकै एजेण्डा छ। हाइड्रो मेकानिकल इन्जिनियर अध्ययन गरेका ढकाल भन्छन्, नेपाल भरि तराईका क्षेत्रमा जम्मै कङ्क्रिटै घरहरू बनिरहेछन्। ती कङ्क्रिट घरहरूलाई हामीले स्थानीय घर अनुसार बनाउनु पर्यो। सुन हाम्रो एउटा नीति लगभग तयार नै भइसकेको छ। म जित्ने बित्तिकै संसदमा लिएर जाने हो। विकासको लागि चाहिँ नयाँ पुस्ता आउनुपर्छ भन्नको लागि हजुरबुवाहरूले हामीलाई प्रजातन्त्र दिनुभयो। अब विकासको लागि चाहिँ हाम्रो बुवाको राजनीति पनि हेरियो, हजुरबुवाको राजनीति पनि हेरियो। एकचोटि नाट्य पुस्ताको राजनीति हेरौँ, विकासको राजनीति हेरौँ भन्नको लागि नै उम्मेदवारी हो र नाट्य पुस्तालाई जगाउनको लागि नै मेरो उम्मेदवारी हो। चुनाव नजिकै गर्दा लाग्छ हरेक गाउँ शहरमा विकासको लहर छाएको छ। मौसममा आएको बदलावसँगै दलहरू र स्वतन्त्र उम्मेद्वारहरू पारिलो घाममा मतदातासँग भलाकुसारीमा व्यस्त छन्। संघीय राजधानीमा केन्द्रित हुने नेताहरू अहिले गाउँ गाउँ पुगेका छन्। यही बीचमा स्वतन्त्र उम्मेद्वारहरू आफ्ना विकासका एजेण्डा लिएर मतदाताका ढोका ढोकामा पुग्ने गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 7 बाट स्वतन्त्र उम्मेद्वार प्रसन्न अरियाल आफ्नो क्षेत्रलाई मिनी नेपालको रूपमा विकास गर्ने योजनामा रहेका छन्। भौगोलिक रूपमा यो ठाउँमा गर्मी हुने ठाउँ पनि र छो हुने ठाउँ पनि भएको हिसाबले मैले यसलाई मिनी नेपालको रूपको संज्ञा दिँदै आएको छु र यसमा गर्न सकिने कामहरू डेभलपमेन्ट सेक्टरमा हामीले धेरै कुराहरू छ। हामीले चाहिँ टुरिज्मको लागि त्यहाँ हाइकिङ प्रमोट गर्न सक्छौँ, त्यहाँबाट हामीले ट्रेकिङ स्टार्ट गर्न सक्छौँ। अब हाम्रो नेसनल पार्क पनि हामी कहाँ छ, त्यो कारणले गर्दा हामीले धेरै पर्यटकीय क्षेत्र छन् जसलाई डेभलप गरेर हामीले अगाडि बढ्न सक्छौँ र हामीले एउटा मेगा प्रोजेक्टको रूपमा चाहिँ नागार्जुन नगरपालिकाबाट र तारकेश्वर नगरपालिकाबाट नेपालकै पहिलो 2-वे केबल कारको डीपीआरमा काम गरिरहेका छौँ। त्यहीँका जनताको प्रत्यक्ष लगानीमा त्यहीँका जनतालाई हित हुने तरिकाले त्यहाँ केबल कार बनाएर कल्चरल टुरिज्म पनि प्रमोट गर्न खोजिरहेका छौँ। यिनै एजेण्डाहरू छन्। सामाजिक कामबाट आफ्नो पहिचान बनाई काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वारी दिएका पुकार बमसँग पनि नीतिगत योजना भन्दा विकासे कार्यक्रमको खाका छ। सांसद बने तत्काल विकास निर्माणलाई अघि बढाइहाल्ने उनको योजना छ। मेरो उम्मेदवारी खासमा चाहिँ यो पर्यटनको लागि हो र अर्को भनेको जुन सड़क संघर्षमा पुकार बमले विगत 15 वर्षदेखि गरेको काम छ, त्यो कामले ल्याएको जति पनि तपाईँको परिणामहरू छ, त्यो परिणाममा चाहिँ अब संसदबाट बोल्नुपर्छ, संसदबाट चाहिँ त्यसलाई स्थापित गर्नुपर्छ भन्ने खालकोमा हो मेरो उम्मेदवारी चाहिँ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा 373 जना स्वतन्त्र उम्मेद्वार विजयी भए। सबैभन्दा धेरै कर्णाली प्रदेशमा 68 जना स्वतन्त्र उम्मेद्वार विजयी हुँदा सुदूरपश्चिम प्रदेशमा 67, प्रदेश नम्बर 1 मा 65, गण्डकीमा 53, मध्य प्रदेशमा 49, लुम्बिनीमा 36 र बागमतीमा 35 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। त्यसमा संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, धनगढ़ी उपमहानगरपालिकाका गोपाल हमाल र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङ उदाहरणका पात्र बने। आसन्न प्रतिनिधि सभा र प्रदेश सभामा करिब 1000 माथि परेको स्वतन्त्र उम्मेद्वारीमा अधिकांश पार्टीबाट टिकट नपाएका असन्तुष्ट नेताहरू छन्। संविधानविद चन्द्रकान्त ग्यावाली सांसद बन्ने बित्तिकै विकास गर्छु भन्नु गलत संसदीय अभ्यास हुने तर्क गर्छन्। उनी भन्छन्,
भन्छन्। साँच्चै सांसदै भएर जाने भन्दा प्रतिनिधि सभामा गइसकेपछि उनीहरूले कानून बनाउनु नै सबभन्दा मुख्य रोल हो, भूमिका नै त्यही नै हो। कानून बनाउनेतर्फ यो कानून बनाउँछु, यो नीति बनाउँछु भन्न नै जनतालाई चाहिँ भन्नु पर्नेमा अब यो विकास गर्छु र उ गर्छु भन्ने फेरि अहिले संसदीय शासन पद्धतिमा अलि गलत धारणा विकसित भएको चाहिँ देख्दछु। जनतालाई चाहिँ मत कसरी झार्न सकिन्छ यसो ललिपप देखाएको जस्तो लाग्छ मलाई। राजनीतिक दलहरू प्रतिको बढ्दो वितृष्णाका बीचमा आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको कमी छैन। दलबाट उठेकाले केही गरेनन् भनेर स्वतन्त्र पार्टी र उम्मेद्वारकै नाममा उठेकाहरू पनि आफ्नो अधिकार क्षेत्रका बारेमा उति साह्रो जानकार देखिन्नन्। विधायकी अधिकार भएको सांसद पदका लागि उम्मेद्वारी दिनेहरू पनि कार्यकारी भूमिका निर्वाह गर्छु भनेर मतदाता रिजाउन उद्यत हुनु परिवर्तनको संवाहक भन्नेहरूकै लागि पनि एउटा भद्दा मजाक हुन पुगेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड सेबोनले निर्वाचन आयोगले झुट्टा विवरण सहित पत्र पठाएको छ। आम निर्वाचनको संहारमा आचार संहिता विपरीत धेरै संख्यामा व्यापारिक लाइसेन्स वितरण गर्न थालेको सम्बन्धमा निर्वाचन आयोगले सोधेको स्पष्टीकरणको जवाफमा बोर्डले झुट्टा विवरणको सहारा लिएको हो। बोर्डले सोमबार नै आयोगलाई स्पष्टीकरणको प्रत्युत्तर पठाएको थियो। त्यसमा लाइसेन्स वितरण नियमित कार्य भएको, वार्षिक नीति तथा कार्यक्रममा समावेश भएको, निर्वाचन आचार संहिता लागू हुनु अघि नै लाइसेन्स वितरणका लागि सूचना जारी भएको, अर्थ मन्त्रालय र ऐनले पनि स्टक एक्सचेन्जको लाइसेन्स वितरण अधिकार बोर्डलाई नै दिएको कारण उल्लेख गरेको छ। पत्रका धेरै विवरण भने झुटा देखिएका छन्। लाइसेन्स वितरण कार्य बोर्डको नियमित कार्य नभई विकासात्मक हो। बोर्डको आर्थिक वर्ष 2079-80 को धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रमको विकासात्मक कार्यक्रम अन्तर्गत समग्र बजारको विकास सम्बन्धी कार्यक्रमको बुँदा 10 मा वस्तु बजार सञ्चालन गर्न आवश्यक कानूनी सुधार तथा अनुमति पत्र प्रदान गरिने भनिएको छ। बुँदा 11 मा धितोपत्र ब्रोकर संख्या थप्ने र नयाँ धितोपत्र व्यापारी स्टक डिलरलाई अनुमति पत्र प्रदान गर्ने उल्लेख छ। निर्वाचन आचार संहिता लागू भइसकेपछि नियमित बाहेक विकासात्मक काम गर्न पाइन्न। त्यसैले बोर्डले आफूले वार्षिक नीति तथा कार्यक्रममा विकासात्मक शीर्षकमा राखेका कार्यक्रमलाई पनि नियमित कार्यक्रम भनेर आयोगलाई झुटा विवरण पठाएको हो। तर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण गर्ने विषय नीति तथा कार्यक्रममा पनि छैन। नीति तथा कार्यक्रमको कानून निर्माण तथा सुधार शीर्षकमा बजारलाई प्रतिस्पर्धी बनाइनेछ भन्ने मात्रै उल्लेख छ। तर जसरी भए पनि निर्वाचन अघि नै लाइसेन्स वितरण गरिसक्ने ध्याउनमा बोर्ड रहेकाले सो प्रक्रियामा अवरोध नहुने गरी झुटा विवरण समेटेर निर्वाचन आयोगलाई पत्र पठाइएको स्रोतको दावी छ। आसन्न निर्वाचनमा प्रत्यक्षतर्फ कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाईको काम सकिएको छ। आयोगले प्रदेशमा प्रतिनिधि सभातर्फ 38 र प्रदेशसभातर्फ 80 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको जनाएको हो। हालसम्म प्रत्यक्षतर्फ कुल 89,49,000 मतपत्र छपाई भइसकेको आयोगले जनाएको छ। यसपटक प्रत्यक्षतर्फ निर्वाचन क्षेत्रमा उम्मेद्वारको मनोनयन दर्ता भई अन्तिम नावलीमा कायम उम्मेद्वारको निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र छपाई गरिँदैछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र यसअघि नै छपाई भई ढुवानी शुरू भइसकेको छ। यसैबीच निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। काम चलाउ भूमिकामा रहेको सरकारले दूरगामी निर्णय गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता समेत जनाएको अवस्थामा नयाँ नीति पारित गरेको हो वा होइन भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। झापाको गौरादह नगरपालिकामा एक पूर्व प्रहरीले भतिजालाई गोली प्रहार गरी गम्भीर घाइते बनाएपछि आत्महत्या गरेका छन्। गौरादह 8 का 35 वर्षीय वीरेन शाहले आफूलाई गोली प्रहार गरी आत्महत्या गरेका हुन्। गए राति 8 बजेतिर घरबाट करिब 70 मिटर टाढा आफैलाई गोली हानी आत्महत्या गरेको अवस्थामा उनको शव फेला परेको प्रहरीले जनाएको छ। साँझ 6 बजे घरमा विवाद भएको थियो। सामान्य विषयको विवादले ठूलो रूप लिएपछि वीरेनले भतिजा 15 वर्षीय हेमराज शाहमाथि गोली चलाएका थिए। पिस्तोल प्रहार गरेको गोली लागि भतिजा हेमराजको ढाडमा गम्भीर चोट लागेको छ। उनको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलबाट 15 थान गोली बरामद भएको प्रहरीले जनाएको छ। गोली प्रहार गरी पिस्तोल नम्बर बिनाको रहेको भारतबाट ल्याइएको हुन सक्ने प्रहरीको अनुमान छ। वीरेन पूर्व सशस्त्र प्रहरी भएको बताइएको छ। उनले 3 वर्ष अघि जागिर छाडेका थिए। नेपालमा पछिल्लो पटक थप 1714 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकभर डेंगी संक्रमितको संख्या 41,000
743 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। यस्तै थप 1 जनाको डेंगी संक्रमणबाट मृत्यु भएसँगै मृतकको संख्या 49 पुगेको छ। उता थप 46 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1510 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित भेटिएका हुन्। पछिल्लो पटक थप 17 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 736 जना रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वार्षिक विनियोजनको तुलनामा निकै न्यून खर्च हुने परिपाटी यस वर्ष पनि दोहोरिएको छ। गत आर्थिक वर्ष 2078-79 मा सरकारले करिब 80% मात्रै बजेट खर्च गरेको थियो। चालू आर्थिक वर्षको 79-80 को पहिलो त्रैमासिक अवधिमा सरकारले बजेट खर्च 15.5% बराबर मात्रै गरेको छ। असोज मसान्तसम्ममा वार्षिक विनियोजनको 15.51% अर्थात 2 खर्ब 78 अर्ब 16 करोड़ 63 लाख रुपियाँ मात्र बराबरको बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। चालू आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड़ 73 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो। असोज मसान्तसम्ममा चालू गत शीर्षकमा विनियोजन बजेटको 18.91% खर्च अर्थात 2 खर्ब 23 अर्ब 75 करोड़ 27 लाख रुपियाँ खर्च भएको छ। त्यस्तै पुँजीगत शीर्षकमा 5.15% अर्थात 19 अर्ब 68 करोड़ 11 लाख र वित्त व्यवस्थापन शीर्षकमा 15.05 अर्थात 34 अर्ब 73 करोड़ 25 लाख रुपियाँ खर्च भएको छ। यही अवधिमा सरकारको राजस्व संकलन 15.91% बराबर छ, जुन 2 खर्ब 32 अर्ब 12 करोड़ रुपियाँ 12 करोड़ 66 लाख रुपियाँ बराबर हो। आर्थिक वर्ष का लागि सरकारले कुल 14 खर्ब 78 अर्ब 80 करोड़ रुपियाँ बराबरको बजेट खर्च गर्ने लक्ष्य राखेको छ। अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनको 1/3 भूमिमा विद्युत आपूर्ति बन्द भएको छ। पछिल्लो केही दिनमा रूसले विद्युत गृहहरूमा निरन्तर आक्रमण गरिरहेकाले विद्युत सेवा अवरुद्ध भएको हो। युक्रेनका हजारौं गाउँ तथा शहरमा विद्युत सेवा अवरुद्ध भएको हो। रूसी आक्रमणका क्रममा थप 70 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनको ऊर्जा केन्द्रहरूबाट पछिल्लो 8 दिनको आक्रमणबाट क्षतिका कारण 30% कम विद्युत उत्पादन भइरहेको छ। राजधानी केपका कैयौं स्थान विद्युत र पानीको अभाव रहेको बीबीसीले उल्लेख गरेको छ। राजधानी केपका 2 विद्युत गृहमा भएको आक्रमणका क्रममा 3 जना कर्मचारी मारिएको मेयर भिताली क्लिचकोले बताउनु भएको छ। केपका 18 मध्ये 7 वटा ऊर्जा केन्द्रमा रूसी रकेट आक्रमण भएको छ। जाडो नजिकै गएकाले अत्यन्त चिसो हुने युक्रेनमा विद्युत आपूर्ति हुन नसके जनजीवन निकै प्रभावित हुने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको 5औं दिन हिजो म्याच नफेरेका कारण भलिबलका 3 खेलाड़ी घाइते भएको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेको चर्को आलोचना भएको छ। भलिबलका लागि ल्याइएको म्याच सेपाक ताक्रो खेलका लागि नवलपुर पुर्याइएपछि पुरानै म्याचमा प्रतिस्पर्धा गराइएको थियो। त्यसअघि उद्घाटनमा पनि 3 खेलाड़ी घाइते भएका थिए। घाइते भएपछि उपचार खर्च राखेपले नभई आफैले बेहोर्नुपर्ने बाध्यता रहेको खेलाड़ी बताउँछन्। अब बाँकी खेल खाली ग्राउण्डमा खेलाइने भलिबल संघका महासचिव रोशन श्रेष्ठले बताउनुभयो। नवौं राष्ट्रिय खेलकुदमा अहिलेसम्म भएका विभिन्न गतिविधि समेटेर तयार पारिएको सामग्री अबको क्रममा। महिला लङ जम्पमा आर्मीकी जयरानी थारूले 3 विधामा राष्ट्रिय कीर्तिमान सहित व्यक्तिगत 3 स्वर्ण जितेकी छिन्। निशा चौधरीले 5.47 मिटर जम्प गर्दै राखेको कीर्तिमान भंग गर्दै उनले 5.58 मिटर जम्प गर्दै नयाँ कीर्तिमान बनाइन्। यसअघि जयरानीले महिला 400 मिटर र 100 मिटर हर्डल्समा स्वर्ण जितेकी थिइन्। आर्मीकी निशा चौधरीले रजत तथा एपीएफकी शिला चौधरीले काँस्य जितिन्। लङ जम्प पुरूषतर्फ एपीएफका सलीम देवानले कृष्ण बहादुर गिरीको नाममा रहेको 7 मिटरको कीर्तिमान भंग गर्दै 7.06 मिटर जम्प गर्दै राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जिते। आर्मीका दिल्ली खत्रीले रजत र गण्डकीका नारायण चौधरीले काँस्य जिते। पौडीमा पुरूषतर्फ 50 मिटर फ्री स्टाइलमा आर्मीका अलेक्जेन्डर शाहले आफ्नै नाममा रहेको 23.90 सेकेण्डको समयलाई सुधार गर्दै 23.57 सेकेण्डमा झारेर कीर्तिमान सुधार गरे। यस्तै 200 मिटर बटरफ्लाई हिट राउण्डमा नथन दोर्जे शेर्पाको नाममा रहेको 2 मिनेट 18.10 सेकेण्डको कीर्तिमान एनआरएनएका आरसिर सापकोटाले 2 मिनेट 16.43 सेकेण्डमा पूरा गर्दै कीर्तिमान बनाए। म्याराथनमा गण्डकी प्रदेशले स्वर्ण जित्दै रेकर्ड बनाएको छ। गण्डकीका अनेश थापा मगरले 42.195 किलोमिटर 2 घण्टा 22 मिनेट 54 सेकेण्डमा पूरा गर्दै स्वर्ण हात पारे। आर्मीका कृष्ण बस्नेतले रजत तथा एपीएफका सन्तोष विक्रम विष्टले काँस्य जिते। एथलेटिक्स 400 मिटर दौड़मा पुरूषतर्फ आर्मीका
बहादुर कुमारले 47.95 सेकेण्डमा पार गर्दै स्वर्ण जिते। उनले सन् 1990 मा चीनको बेइजिङमा आशाराम चौधरीले बनाएको 48.32 सेकेण्डको रेकर्ड तोडे। एपीएफका आशिष चौधरीले रजत र आर्मीका प्रकाश दनुवारले कांस्य जिते। महिलातर्फ एपीएफकी रमिता कुमारी थारूले सन् 2019 मा चीनमा भएको खेलमा तुलसा खत्रीले बनाएको 59.57 सेकेण्डको रेकर्ड तोड्दै 58.10 सेकेण्डको नयाँ रेकर्ड बनाइन्। आर्मीकी निर्मला थापाले रजत र एपीएफकी कल्पना श्रेष्ठले कांस्य जितिन्। उता पूर्वी नवलपरासीमा भएको कुस्ती महिलातर्फ आर्मी र सुदूरपश्चिमले समान 5-5 स्वर्ण हात पारे। विभिन्न तौल समूहका स्पर्धामा आर्मी र सुदूरपश्चिमले स्वर्ण जितेका हुन्। नेपाल प्रहरीकी जुनमाया छन्त्यालले भारोत्तोलनमा महिला 71 केजी तौल समूहमा स्न्याच र क्लिन एण्ड जर्क दुवैमा राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। उनले स्न्याचतर्फ 78 केजी भार वहन गर्दै आफ्नै रेकर्ड भंग गर्दा क्लिन एण्ड जर्कमा 89 केजी गरी कुल 167 केजी उठाउँदै स्वर्ण जितिन्। एपीएफकी सरिता लामाले रजत र नेपाल प्रहरीकी सरस्वती पुरीले कांस्य जितिन्। यस्तै महिला 64 केजी तर्फ आर्मीकी शारदा चौधरीले स्न्याचमा 67 र क्लिन एण्ड जर्कमा 80 गरी कुल 147 केजी भार वहन गर्दै स्वर्ण जितिन्। पुलिसकी राज्य लक्ष्मी थापाले रजत तथा आर्मीकी प्रशंसा पुनले कांस्य जितिन्। बागलुङमा 51 देखि 55 केजी तौल समूहमा कुसुम राजवंशीले स्वर्ण जितेसँगै प्रदेश 1 ले स्वर्णको खाता खोलेको छ। आर्मीकी रीना धिमालले रजत र पुलिसकी सजना कुमारी घरतीले कांस्य जितिन्। यस्तै 40 देखि 45 केजी तौल समूहमा गण्डकीकी सुनिता भण्डारीले स्वर्ण जित्दा बागमतीकी सुस्मिता तामाङले रजत तथा पुलिसकी मनिषा घरती मगर र एपीएफकी लीला कुमारी सापकोटाले कांस्य जिते। नेपाल पुलिस क्लबले महिला क्रिकेटको स्वर्ण जितेको छ। फाइनलमा एपीएफलाई 5 रनले हराउँदै पुलिसले डेब्यूसँगै स्वर्ण जितेको हो। प्रतियोगितामा एपीएफले रजत र बागमती प्रदेशले कांस्य जिते। साइक्लिङको इन्डिभिजुअल टाइम ट्रायल विधामा महिलातर्फ आर्मी र पुरूषतर्फ एपीएफले स्वर्ण जिते। पोखराको याम्दी हेम्जा सड़क खण्डमा भएको महिलातर्फको फाइनलमा 20 किलोमिटरको दूरी 38 मिनट 31.0410 सेकेण्डमा पूरा गर्दै आर्मीकी उषा खनालले स्वर्ण जितिन्। यस्तै एपीएफकी हुमी बुढा मगरले रजत र आर्मीकै मञ्जु कुमारी खड्काले कांस्य जितिन्। पुरूषतर्फ एपीएफका सूरज राणा मगरले 20 किलोमिटरको दूरी 34 मिनट 4.0309 सेकेण्डमा पूरा गर्दै स्वर्ण जित्दा आर्मीका हिमाल टमाटाले रजत तथा एपीएफकै लक्ष्मण मल्लले कांस्य जिते। यस्तै स्ट्याण्डर्ड पुरूष टीम इभेन्टमा सुदूरपश्चिमलाई पछि पार्दै गण्डकीले स्वर्ण जितेको छ। सुदूरले रजत र पुलिसले कांस्य हात पारे। महिलातर्फ सोही विधामा एपीएफले स्वर्ण जित्दा प्रदेश 1 ले रजत र गण्डकीले कांस्य हात पार्यो। स्ट्याण्डर्ड मिक्स टीममा पनि एपीएफले स्वर्ण जित्यो। यस विधामा गण्डकीले रजत र एपीएफले कांस्य हात पारे। विभागीय टोली आर्मीले 66 स्वर्ण 46 रजत र 30 कांस्य गरी कुल 142 पदक सहित वर्चस्व कायम राख्दा पुलिस 26 स्वर्ण 17 रजत र 30 कांस्य गरी कुल 73 पदक सहित दोस्रो स्थानमा छ। यस्तै एपीएफ 21 स्वर्ण 28 रजत र 30 कांस्य गरी कुल 87 पदक सहित तेस्रो स्थानमा छ। प्रदेशहरूमा बागमती प्रदेशले 15 स्वर्ण 23 रजत र 25 कांस्य हात पारेको छ। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा क्रिस्टल प्यालेस विजयी भएको छ। वुल्भरह्याम्पटनमाथि क्रिस्टल प्यालेसले 2-1 गोल अन्तरको जित निकालेको हो। खेलको पहिलो हाफमा वुल्भरह्याम्पटनका लागि अदामा ट्राउरेले 1 गोल गरे पनि दोस्रो हाफमा क्रिस्टल प्यालेस खेलमा फर्किएको हो। दोस्रो हाफमा क्रिस्टल प्यालेसका लागि इब्रेची इजी र बेल ब्राइट जहाले समान 1-1 गोल गरे। जितसँगै क्रिस्टल प्यालेस दल खेला 10 खेलाड़ीमा 10 खेलबाट 13 अंकसहित 10औं स्थानमा उक्लिएको छ। वुल्भरह्याम्पटन 11 खेलबाट 9 अंकसहित 17औं स्थानमा छ। प्रिमियर लीगमा गैराती भएको अर्को खेलमा ब्राइटन एण्ड होभ एल्बियन र नटिङहम फरेस्टले गोलरहित बराबरी गरे। ब्राइटन तालिकाको 7औं स्थानमा छ भने नटिङहम फरेस्ट 19औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य स्थानहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै पहाड़ी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 6 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 32 मिनटमा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरेक्ट बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौ। नमस्कार।